लोकतांत्रिक आंदोलन को सबभन्दा पुरानो इतिहास छ। विभिन्न आन्दोलनहरूको सन्दर्भमा भन्ने हो भने अहिले म नेपालको लोकतान्त्रिक आन्दोलनको समग्र इतिहासको यथार्थ चित्रणपट्टि जान्न थुप्रै कुराहरू भ्रमपूर्ण प्रचार भएका छन्, सत्ता पक्षीय प्रचार भएका छन्, जनविरोधी प्रचारहरू भएका छन्, इतिहास त्यसै गरी रचना गरिएको छ वा गर्न खोजिएको छ, त्यस सम्बन्धमा अहिले म विस्तृत व्याख्या गर्न चाहन्छु। तर हामीले कति मात्रै भने त्यसको निष्कर्ष स्वरूप नेपालको लोकतान्त्रिक आन्दोलनमा हामी मुख्य शक्ति हौ, मूलधार हौ, इतिहासको लोकतान्त्रिक आन्दोलनको इतिहासको विरासत हामीसँग छ। अब आजका समस्याहरू र चुनौतीहरूको सामना र समाधान गर्नुपर्ने उत्तरदायित्व हामीसँग छ, त्यो अभिभावक हामीसँग छ, र देशलाई समृद्ध नेपाल, सुखी नेपाली सम्म पुर्याउने, समाजवाद निर्माणसम्म पुर्याउने अभिभावक हामीसँग छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने अभिभावक हाम्रो कहाँमा छ, जसलाई हामीले सम्बन्ध गर्छ, र त्यो अभिभावक हामी स्वाभाविक रूपमा जनताको बहुसङ्ख्याको अभिमतद्वारा बल प्राप्त गर्दछौँ, अधिकार प्राप्त गर्दछौँ, आदेश प्राप्त गर्दछौँ, र तदनुसार हामी अगाडि बढ्छौँ। यसका लागि स्वाभाविक रूपमा आगामी निर्वाचनहरू महत्त्वपूर्ण छ, र त्यसका लागि भोलि केन्द्रमा बहुमतको सरकार बनेपछि पनि आखिर विकास केन्द्रीय केही आयोजना बाहेक जनताको घर दैलोमा पुर्याउने त स्थानीय तहहरू, त्यसकारण स्थानीय तहको निर्वाचनमा हामीले महत्त्वपूर्ण ठाउँहरूमा र आम रूपमा बहुमत साथको विजय हासिल गर्न सकेनौँ भने हामीले बहुमत प्राप्त गर्दा पनि सहज नहुने स्थिति हुन्छ, त्यस कारण हामीले यसमा बहुमत प्राप्त गर्नु।